सं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल कार्तिक 26 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 नोभेम्बर 12 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा चतुर्थी तिथि अपराह्न 8:34 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 7:02 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। सिद्ध योग राति 10:21 सम्म, त्यसपछि साध्य योग रहनेछ। भवकरण बिहान 7:38 सम्म, त्यसपछि बालवकरण बेलुका 8:34 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा आज वज्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:23 सूर्यास्त साँझ 5:11 रहेको छ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 9:06 देखि पूर्वाह्न 10:27 सम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:10 देखि दिउँसो 2:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:44 देखि बिहान 9:06 सम्म, चरबार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:30 सम्म रहेको छ। आज अमृतबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:53 सम्म रहेको छ। लाभबार बेला अपराह्न 5:14 देखि साँझ 6:53 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुने। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईको परिश्रमले गर्दाखेरि दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईका इष्ट मित्र, छरछिमेक, साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। तर सामान्य सङ्घर्षको दिन पनि बन्न सक्छ। सानातिना समस्या, दुःख आयो भन्दैमा नआत्तिनुहोला। तपाईलाई आएको दुःखले नै तपाईलाई गहिराईतिर अगाडि बढाउनेछ। आज वातावरणलाई सहज बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ।
तपाईको मेहनतले आज तपाईको कुनै पनि जटिल काम कार्यहरूलाई बनाउँदै अगाडि बढ्न सक्ने समय पनि हो। आज प्रतीक्षित नतिजाले केही उत्साह दिलाउन सक्ने समय पनि रहेको छ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुस्। विगतका केही नराम्रा घटनाहरूले थोरै मनलाई विचलित गराउन सक्छ कि भन्ने दिन हो, तर आफैमा हिम्मत, जोश, जागर, पराक्रम भने रहनेछ। आध्यात्मिक जीवनमा थोरै मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि थोरै ध्यान दिएर बढ्दा दिन राम्रो बनाउन सकिन्छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुँदै जानेछन् भने थोरै लगानीबाट पनि केही नाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। आज हौसला बढ्नेछ। प्रेम सम्बन्धको कुरामा पनि भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रङ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको भ्रमण आज तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। धन सुख परिवारको भावमा रहने हुँदाखेरि आज यी पक्षहरूमा केही राम्रो नै हुन सक्ने समय रहेको छ। तर कसैसँग शत्रुता भाव नराखिकन आफ्नो लक्ष्यतिर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्नेछ। तपाईका योजना अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। काम कार्यको वातावरणलाई सहज बनाउनका लागि थोरै आफूले पनि प्रयास भने गर्नुहोला। कुनै दिगो काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने क्रमशः फाइदा मिल्दै जान सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो। तपाईँ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ। आर्थिक मामिलाका कुरामा भने थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान मिल्न सक्ने दिन पनि बन्नेछ। कुनै पनि अनावश्यक काम कार्यका लागि समय भने नखर्चिनुहोला। समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज श्रमिक वर्गहरूका लागि थोरै बोलीमा सकारात्मक प्रभाव बढाउनका लागि कोसिस भने आफूले गर्नुपर्नेछ। तपाईको काम कार्यको परीक्षण हुन सक्ने समय पनि हो। त्यसैले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नु जाति हुनेछ। ईर्ष्या गर्नेहरूबाट थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज हतारमा कुनै पनि कुराको निर्णय गर्नु त्यति राम्रो नबन्न सक्छ। आजको दिनमा वाद विवादका कुराहरूबाट टाढा रहनु राम्रो हुनेछ। आज व्यावसायिक पक्ष आय इन्कम पक्ष भने राम्रो नै रहन सक्ने समय हो भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध मध्यम रहन सक्ने दिन रहेको छ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने आज सामान्य देखिन्छ। गृहिणी वर्गहरूका लागि सामान्य घरायसी काम कार्यको क्षेत्रमा बढी समय खर्चिनुपर्ने अवस्था आउन सक्छ। आज स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्दाखेरि तपाईका लागि दिन राम्रो हो। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी छ। त्यसैले आफ्नो योजना अनुसार अगाडि बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शुक्र ग्रह ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। आज तपाईले साहसिक निर्णयहरू गरेर अगाडि बढ्नका लागि दिन राम्रो छ। कुनै पनि कार्य साहसिक निर्णय बिना असम्भव छ। त्यसैले निर्णयहरू गरेर बढ्ने कोसिस गर्नुहोस्।
अवसरका लागि केही दौडधुप नै भए तापनि आज सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको कलात्मक रचनात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रयासले कामहरू सफल बन्दै जान सक्ने समय रहेको छ। सहकर्मी साथीभाइहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ, तर सबैसँग तपाईँले साथ लिएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। कार्य गर्ने शैलीमा पनि केही सकारात्मक परिवर्तनको आफैमा महसुस गर्न सक्ने समय हो। अवसरहरूको केही सूचना मिल्न सक्ने समय रहेको छ। कुनै समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने समाधान पनि प्राप्त गर्न सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रमा मूल्याङ्कन भइरहेको थिएन भने पनि आजको दिनमा सही मूल्याङ्कन हुन सक्ने समय रहेको छ। रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला। आजको दिन कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी बोलीचालीमा भने ध्यान दिनुपर्नेछ, अन्यथा सम्बन्ध केही बिग्रिन पनि सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने समय हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्छ। आय इन्कम पक्षलाई पनि केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। उन्नति प्रगतिको केही राम्रो जग बसाउन सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षमा केही सुधार आउन सक्ने समय छ। आज केही खुसी अनुभूति गर्न सक्ने समय हो। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय हो भने साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ। केही यात्राहरू पनि हुन सक्छन्। आज स्वास्थ्य खानपिनका कुरामा सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट व्ययभावमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। आज तपाईँले थोरै धैर्यताका साथ बढ्नुपर्नेछ। आज जीवनबाट कहिले हार भने नमान्नुहोला। आज केही कठिन छ, भोलि केही कठिन होला, तर पर्सिको दिनमा तपाईँको पनि दिन खुल्नेछ। त्यसैले सकारात्मक सोचका साथ लिएर बढ्नुपर्ने समय हो। आज विदेशमा रहेर जति पनि काम गर्दै हुनुहुन्छ, वैदेशिक काम कार्यको क्षेत्र भने सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। अवसरको खोजीमा सामान्य सङ्घर्ष भने रहन सक्ने दिन रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा केही सामान्य झमेलाहरू आइपर्न सक्छन् कि आज केही बढी सङ्घर्ष हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कसैलाई केही अर्थी उपदेश दिँदै हुनुहुन्छ भने तपाईँको बोली खेर पनि जान सक्छ। त्यसैले बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै कमाउँछु भन्दा धेरै गुम्न सक्ने समय हो। आर्थिक मामिलाका कुरामा ध्यान दिनुहोस्, खर्च अत्यधिक बढ्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईँले काम त गर्नुहुन्छ, तर सोझो रूपमा काम गर्दाखेरि अरूले फाइदा पनि उठाउन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोला। बरु जिम्मेवारीहरूलाई सकेको काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। कार्य वातावरणमा ध्यान दिनुहोस्। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। सट्टापट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने आज कतै गल्तीहरू भइदिन सक्छन् कि थोरै सावधानी रहनुपर्नेछ। कुनै नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ वा लगानी गर्ने कुरामा हात बढाउँदै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो नबन्न सक्छ। कुनै पनि उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छन्। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्ने दिन हो। त्यो कुरामा विचार पुर्याउनुहोला। मैले यो सबै कुरा नराम्रो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर कुनै एक क्षेत्रमा नराम्रो हुँदा दिन खल्लो बन्दिन सक्छ। त्यसैले थोरै विचार पुर्याएर बढ्नुहोला। पारिवारिक सम्बन्धको पक्ष मध्यम रहन सक्ने समय हो। आज कुनै पनि कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रेम सम्बन्धबाट राय सुझाव लिएर बढ्नु राम्रो हुनेछ। आज यात्रामा ध्यान दिनुहोला। अध्ययनमा लगावमा कमी आउनेछ। स्वास्थ्यमा सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक देखिन्छ। तपाईको राशिबाट आय इन्कम भावमा चन्द्र गोचरले भ्रमण गरिरहेको अवस्था देखिन्छ। त्यसैले व्यावसायिक आर्थिक पक्षहरू केही राम्रो हुन सक्ने समय हो। आशाका साथ दिनको सुरुवात गर्नुस्, आशाका साथ बढ्नुस्, किनभने आशाका साथ बढ्नु भनेकै जागृत अवस्थाको सपना पनि हो। इष्ट मित्र साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। सबैको साथ सहयोगले आफ्नो काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आँटेको कामले पूर्णता प्राप्त गर्न सक्ने समय छ। आफूसँग भएको खुबी क्षमताको प्रदर्शन गर्ने केही अवसर पनि जुट्न सक्छ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज सवारी साधनको केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज केही विरोधीहरू तपाईका लागि सामान्य समस्या गर्न सक्छन् कि तर त्यस्तो ठूलो हानि नै नोक्सानी नै पुग्छ भन्ने चाहिँ छैन। त्यसैले आफू थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। सबैबाट साथ सहयोगका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग धन छ, त्यो धनको राम्रो क्षेत्रमा सही सदुपयोग गर्नुहुन्छ भने पछिसम्म फाइदा पनि मिल्न सक्छ। आय आम्दानीमा सुधार आउनाले केही उत्साह बढ्न सक्ने समय पनि रहेको छ। आज ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि पनि व्यावहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। परिवारका ठूला सदस्यहरूबाट पाएको सरसल्लाह सुझावहरू तपाईका लागि उपयोगी बन्नेछन्। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा सकारात्मक अनुभूति हुन सक्ने समय छ। अध्ययनमा जोश जाँगर बढ्न सक्छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। आज स्वास्थ्य खानपानले जीवनशैली सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 10औं भावमा रहेर कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको दिन हो। आज तपाईको आफ्नो परिश्रम मेहनतले तपाईँ आफूलाई बदल्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय पनि हो। आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन वा नजिकपन बढ्न सक्ने, केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। तपाईको मेहनत परिश्रमले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने वा त्यो योजनामा तपाईँ लाग्न सक्ने समय रहेको छ। आज जटिल कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने समय पनि हो। आज टाढिएका मित्रजनहरूसँग केही नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि अपुरा अधुरा रोकिएका काम कार्य छन् भने ती काम कार्यहरूलाई पनि अगाडि बढाउनका लागि दिन राम्रो हो। आज नयाँ कामका लागि केही अवसरको सूचनाहरू प्राप्त गर्न सक्ने वा अवसरमा लागि पर्न सक्ने दिन रहेको छ भने कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सम्पत्ति आदिको कारोबारबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान मिल्न सक्छ वा सक्रियतापन बढ्न सक्ने दिन पनि रहेको छ। राजनीति जीवन पनि आज राम्रो रहन सक्ने समय रहेको छ भने कार्य वातावरण सकारात्मक अनुभव गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक बन्नेछ। कारोबारका लागि दिन राम्रो रहेको छ। आज तपाईको योजनामा तपाईका परिवारबाट पनि केही साथ सहयोग हौसला मिल्न सक्ने समय हो। आज आफू कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज
प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्य पक्षमा पनि आज सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आजको दिन तपाईँका लागि मध्यम फलदायी छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। तपाईँले आजको दिनमा आफ्नो खुसीका लागि आफ्नो बाटो क्रमशः तयार गर्दै बढ्नुहोला। खुसी तपाईँभित्रै रहेको छ, त्यसैले आफूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन तपाईँको लगनशीलतापन मेहनतीपनले गर्दाखेरि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। गरिब दीन दुखीप्रति केही सहायताको भावना लिएर बढ्नु राम्रो हुनेछ। कुनै पनि काम कार्यहरू अड्किएका छन् भने आफूभन्दा जान्ने व्यक्तिहरूबाट केही राम्रो सरसल्लाह सुझाव लिएर गरेका काम कार्यहरू राम्रो हुनेछन्। सुख सुविधाका लागि मन लालाहित हुन सक्ने समय हो भने आज आफ्नो कमी कमजोरीहरूलाई विशेष सुधार गर्ने कोसिस गर्नुहोला, नत्र तपाईँको कमी कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्। श्रमिक वर्गहरूले विशेष काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईँको काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्छ। जीवनशैली थोरै व्यस्त पनि बन्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि समय निकालेर बढ्नुहोस्। आज प्रयास गर्दा कुनै पनि काम कार्यको क्षेत्रमा आफ्नो योजनामा सफलता प्राप्त गर्न सक्ने समय हो। तर कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु जाती हुनेछ। आज तपाईँको मनोबल बढाउने काम कार्यतिर अगाडि बढ्नु राम्रो हुनेछ। स्वभाव सकारात्मक राख्नुहोला। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू सकारात्मक रूपमा नै अगाडि बढ्नेछन्। आज मानसिक अस्थिरतामा थोरै स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको परिवार दाजुभाइहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही हौसला प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा पनि आज केही सकारात्मक नै रहन सक्ने समय रहेको छ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला। सुधार पनि क्रमशः महसुस गर्दै जान सक्ने समय छ। अध्ययन पक्ष मध्यम रहनेछ। केही यात्राहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा सामान्य खानपिनमा ध्यान दिएर बढ्दा दिन राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज 8औं भावमा चन्द्र गोचरले भ्रमण गरिरहेको अवस्था देखिन्छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने वा आकस्मिक रूपमा केही खर्च भइदिन सक्ने समय रहेको छ। केही नसोचेका कामहरू पनि बन्न सक्छन्। तर आज तपाईँले स्वभाव सकारात्मक राख्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्नुहोला। कुनै पनि काम कार्यमा प्रतिफल का लागि धेरै हतार पनि नगर्नु राम्रो हुनेछ। शारीरिक मानसिक अस्थिरता भने आफैमा केही महसुस गर्न सक्ने समय रहेको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्ष भने रहन सक्छन्। चुनौतीहरूलाई तपाईँले डटेर सामना गर्दै बढ्नुपर्ने समय हो। आज बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु जाती हुनेछ। कार्य वातावरण त्यति राम्रो नबन्न सक्छ। त्यसैले कार्य वातावरणमा ध्यान दिनु। सबैसँग राम्रो व्यवहार गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। तपाईँले विशेष आफ्नो लक्ष्यमा अगाडि बढ्नका लागि दृढ निश्चयका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। काम भन्दा पनि काम गर्ने बानीले तपाईँलाई सफलताको बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ भने कारोबार गर्दा थोरै विचार पुर्याउनुहोला। नयाँ लगानी गर्दै हुनुहुन्छ भने त्यो कुरामा पनि थोरै सजग रहनुपर्नेछ। कतै अनावश्यक कुरामा पनि लगानी भइदिन सक्छ वा अनावश्यक फजुल खर्चहरू भइदिन सक्छ। त्यो कुरामा विचार गर्नुहोस्। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने तपाईँले
अहिले कुनै पनि राम्रो कदम चाल्दै हुनुहुन्छ भने आफन्त र नजिकका साथीभाइबाट पनि केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रहनेछ, थोरै समय खर्चिएर बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष भने त्यति राम्रो देखिँदैन, मन नजान सक्छ, स्वास्थ्यमा केही प्रतिकूल असर महसुस गर्न सक्ने समय हो। खानपिन, आहार विहार जस्ता कुरामा भने तपाईँले विचार पुर्याउनु पर्ने समय छ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्ट ग्रह मङ्गल ग्रह। ओम अंगारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। विशेष व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्नेछ। दैनिकी आय इन्कम पक्ष राम्रो रहन सक्ने समय रहेको छ। आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज श्रीमान श्रीमतीबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। आज मनोरञ्जनका कुरामा कतै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहेको छ। पहिलेका काम कार्यको क्षेत्रबाट पनि केही फाइदा पुग्न सक्ने समय हो। आज छोटो समयमा केही राम्रो कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई केही प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि रहेको छ। तपाईँको आफ्नो प्रयासद्वारा कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। लगनशीलताले आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। तपाईँले काम गरेको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। त्यसैले तपाईँको कार्यजीवन सकारात्मक बन्न सक्ने समय हो। साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सृजनशील क्षमता बढ्न सक्ने र त्यसको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक कुराले केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि देखिन्छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनका कुरामा अगाडि बढ्दाखेरि सामान्य खर्च भइदिन सक्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। भोग विलासमा मन जानेछ, त्यो कुरामा धेरै समय व्यतीत गर्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यो कुरामा मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक कुराहरूमा केही राम्रो खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरूलाई पनि खुसी राख्न सक्ने समय हो। पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि आज पढाइमा जागरुकपन बढ्नेछ। अध्ययनमा केही सकारात्मक सूचना मिल्न सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि आज सकारात्मक नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेको छ। आज तपाईँको सङ्कल्प राम्रो मजबुत छ भने तपाईँलाई असफलताले लडाउन नसक्ने दिन हो। कार्यक्षेत्र सबल बन्दै जान सक्ने समय रहेको छ। तर आफैमा थोरै चिडचिडापन, रिस आवेग भने आजको दिनमा बढ्न सक्छ। त्यो कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कार्य जिम्मेवारीहरू बढ्न सक्छ, तर कार्यकौशलमा पनि सकारात्मक प्रभाव रहने हुँदाखेरि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गरेर बढ्न सक्ने दिन पनि हो। आज प्रतिस्पर्धीहरूलाई पछि पारेर बढ्न सक्ने समय छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइसँग मित्रतापन बढ्न सक्ने दिन हो भने आज कुनै पनि कारोबारको क्षेत्रबाट विशेष फाइदा लिन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने गरेका कामहरूको मूल्याङ्कन हुन सक्ने समय हो। आजको दिनमा तपाईँको काम कार्यको वातावरणमा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, गरेको काममा केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय पनि देखिन्छ। आज सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो नै बन्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहन सक्ने
समय हो। खरिद बिक्रीका लागि पनि दिन राम्रो नै देखिन्छ। आज ठूला मान्छेको साथ सहयोग पाउने हुँदाखेरि आफूभित्र रहेको कमी कमजोरीलाई तपाईँले सुधार गर्दै बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। माओलीसँगको सम्बन्धमा केही नजिकपन बन्न सक्छ वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही सुन्दर सूचना प्राप्त गर्न सक्ने समय हो। आफन्त परिवार बीच सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय छ। अध्ययनमा उचित नतिजाले केही जोसजागर बन्न सक्ने दिन हो। स्वास्थ्यमा पनि सुधारको महसुस गर्न सक्ने समय देखिन्छ। त्यसैले गर्दा आजको दिन तपाईँका लागि अनुकूल छ। आफ्नो योजनामा दृढताका साथ बढ्ने कोसिस भने गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट पञ्चम भावमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। आफैमा केही क्रिएटिभ क्षमता भने बढ्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँका लागि मध्यम फलदायी देखिन्छ। आज तपाईँले कामप्रति धेरै गम्भीरताका साथ अगाडि बढ्नुभन्दा पनि थोरै जिन्दगीको लागि, आफ्नो खुसीका लागि समय निकालेर बढ्नु जाति हुनेछ। काम कार्यको क्षेत्रमा गरेका कामहरूमा सफलता मिल्न सक्ने समय हो। तर कुनै नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू पनि रहन सक्छन्। काम कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफूसँग भएको ज्ञान बुद्धि विवेकको सही सदुपयोगले परिस्थितिहरूलाई सामना गर्दै बढ्न सक्ने समय रहेको छ। त्यस्तो खराब दिन बन्छ भन्ने चाहिँ छैन। आज आफैमा क्रमशः आत्मविश्वास भने बढ्दै जान सक्ने समय रहेको छ। असल मित्रजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कुनै योजना बनाएर त्यो योजनालाई त्यत्तिकै नछोड्नुहोला। योजनालाई अगाडि बढाउने कोसिस गर्दा आगामी दिनमा पनि सफलता मिल्न सक्ने समय बन्नेछ। आज तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउनुहोस्, तर अरूलाई छिट्टो धेरै विश्वास पनि नगर्नुहोला। आफ्नो जिम्मेवारीप्रति आफै सजग रहेर बढ्दा फाइदा पुग्न सक्ने समय रहेको छ। आज बोली र व्यवहारमा थोरै विचार गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष राम्रो नै रहनेछ। अझ फाइदाका लागि केही नयाँ कुराको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। नयाँ लगानीका लागि भने धेरै हतार पनि नगर्नु, सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धर्म कर्मप्रति आस्था राखेर बढ्नु राम्रो हुनेछ भने कार्य वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउनु तपाईँका लागि फलदायी बन्नेछ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद महसुस गर्न सक्ने समय हो। परिवारबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि थोरै बढी मेहनत गर्नुपर्ने समय रहेको छ। आज गुरुजनको साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छ। छोटो यात्राको अवसर जुट्न सक्ने समय हो। स्वस्थ जीवनका लागि योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा भ्रमण गरिरहेको अवस्था देखिन्छ। त्यस्तो खराब नै दिन बन्छ भन्ने चाहिँ छैन। आज तपाईँले हौसला कायम राखेर बढ्नुहोस्। तपाईँको जीवनमा कुनै पनि बेला सकारात्मक परिवर्तन आउन सक्ने समय बन्नेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। दिगो योजनाका काम कार्यहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। आर्थिक सफलताका लागि तपाईँले आफ्ना योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ र विशेष राम्रा योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु जाति हुनेछ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले केही आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास गर्नु चाहिँ त्यति राम्रो नभन्न सक्छ। निर्णय गर्ने कुनै पनि कुराहरूमा तपाईँलाई कठिनाई महसुस गर्न सक्ने वा दोधारपनको अनुभूति हुन सक्ने समय हो। त्यो कुरामा थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। धेरै ठूला महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्छु भन्दा कतिपय योजनाहरू पूरा नहुन सक्छन्। त्यसैले थोरै शिथिलता, थोरै आत्मबलको कमीको महसुस गर्न सक्ने समय छ। त्यो कुरामा ध्यान दिनुहोस्। जिम्मेवारीप्रति सजग रहेर बढ्दा राम्रो हुनेछ। आज कुनै सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेका छन् भने त्यो कुरालाई तपाईँले आज केही निष्कर्षमा पुर्याउन सक्ने समय रहेको छ। अरूलाई दिएको वचनले चाहिँ समस्यामा पर्न सकिन्छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस
कोसिस गर्नुहोला। कार्य वातावरणलाई राम्रो बनाउनुहोस्। व्यवसायिक वर्गहरूका लागि आज व्यावसायिक आय आम्दानी पक्ष मध्यम रूपमा बढ्नेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै ख्याल गरेर अगाडि बढ्नुहोला। आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष विचार पुर्याएर बढ्नु राम्रो हुनेछ भने तपाईँको हातबाट कतै धन फुत्किन्छ भने त्यो धन फेरि पुनः प्राप्त गर्नका लागि गाह्रो बन्नेछ। आज पारिवारिक जीवनमा सामान्य समस्या भने रहन सक्छन्, तर मिलाएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि भने मनमा चञ्चलतापनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा पेट विकारहरू पनि रहन सक्छन्। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्यमा पनि केही असर महसुस गर्न सक्ने समय रहेको छ। तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट ग्रह बृहस्पति। ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय श्रोतावृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि राम्रो हुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तुता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईहरूको दिन शुभ रहोस्।